देशभरिका 37 वटा जिल्लाका 52 वटा विभिन्न पदहरूमा उपनिर्वाचन हुन गइरहेको छ। यो उपनिर्वाचनको लागि सबै मतदान स्थल र मतदान केन्द्रहरूमा आवश्यक कर्मचारी, सुरक्षा बन्दोबस्त, स्रोत साधन र सामग्री सहित आज मतदान केन्द्र निर्माण गर्ने तथा नयाँ मतदाताहरूलाई मतदाता परिचय पत्र वितरण गर्ने कार्य भइरहेको छ। हामीलाई प्राप्त जानकारी अनुसार कुनै पनि ठाउँबाट कुनै पनि किसिमको अवरोध वा कुनै पनि किसिमको निर्वाचनलाई बिथोल्ने किसिमका गतिविधिहरू नभएको हामीले महसुस गरेका छौँ। नेपाल सरकार गृह मन्त्रालयले सबै जिल्लाको र एकीकृत रूपमा केन्द्रको एकीकृत सुरक्षा योजना तयार गरेको छ। त्यो सुरक्षा योजनामा आयोगमा समेत छलफल भएर हामीले स्वीकृत गरेका छौँ र आवश्यक सङ्ख्यामा तिनैवटा सुरक्षा निकायको जनशक्ति परिचालन भइसकेको छ। यसले गर्दा कुनै पनि मतदाताले निर्वाचनको समयमा कुनै पनि किसिमको अप्ठ्यारो हुन्छ कि भन्ने महसुस गर्नुपर्ने अवस्था छैन। पूर्ण सुरक्षाको प्रत्याभूति भएको हुनाले बिना त्रास अत्यन्त सौहार्दपूर्ण र अत्यन्त उल्लासमय वातावरणमा निर्वाचनमा सहभागी हुनको निम्ति आयोगले अनुरोध पनि गरेको छ। हामीले सबै मतदाताहरूलाई मतदाता परिचय पत्र उपलब्ध गराएका छौँ। कुनै कारणवश मतदाता परिचय पत्र नभएमा, नष्ट भएमा, हराएमा वा अन्य तरिकाले प्राप्त नभएको अवस्थामा पनि नागरिकको मतदान गर्न पाउने अधिकारलाई सुनिश्चित गर्न आयोगले आज नै विशेष निर्णय गरेर यदि कसैको मतदाता परिचय पत्र छैन भने उहाँहरूले आफ्नो पहिचान झल्किने नागरिकताको प्रमाणपत्र नेपाल सरकारका कुनै पनि निकायबाट फोटोसहित राखेर प्रदान गरिएको कुनै पनि किसिमको परिचय पत्र, सवारी चाहिँ परिचय पत्र लगायतको कुनै पनि आफ्नो परिचय खुल्ने फोटोसहितको परिचय पत्र देखाएमा साथसाथै नामावलीमा यदि सानातिना किसिमका त्रुटिहरू छन् भने पनि त्यसलाई धेरै महत्त्व नदिकन वास्तविक मतदाता हो भन्ने यकिन भएमा मतदान गर्न पाउने अधिकारलाई सुनिश्चित गर्ने गरी बन्दोबस्त मिलाइएको छ। प्रत्येक मतदान केन्द्रहरूमा आवश्यक कर्मचारी, स्वयंसेवक र उम्मेदवार तथा राजनीतिक दलका प्रतिनिधिहरू त्यहाँ रहनुहुन्छ। हामीले यो पल्टदेखि त्यहाँ रहने कर्मचारी तथा अन्य चाहिँ व्यक्तिहरू जो मतदानको कार्यमा सरिक हुनुहुन्छ उहाँहरूको निश्चित आचार संहिता तयार गरेका छौँ। मतदानलाई, मतदान कार्यलाई व्यवस्थित गर्नको निम्ति साथै निर्वाचनलाई साँच्चै नै स्वच्छ र निष्पक्ष बनाउनको निम्ति उहाँहरूले कुनै पनि दल वा व्यक्ति उम्मेदवारप्रति वा कुनै पनि पक्षप्रति देखिने किसिमको कुनै पनि किसिमको सङ्केत गर्ने किसिमको पनि त्यहाँ कुनै पनि व्यवहार गर्न नपाइने गरी आचार संहिता लागू गरिएको छ। म त्यसलाई स्मरण गराउन पनि चाहन्छु। साथसाथै यो मतदानमा देशभित्रका केही पर्यवेक्षकहरू र अन्तर्राष्ट्रिय तहमा हाम्रा कूटनैतिक नियोगका चाहिँ टोलीहरू समेत खटिनु भएको छ। उहाँहरू यो चाहिँ अनुगमनको लागि, निरीक्षणको लागि, पर्यवेक्षणको लागि, साथसाथै धेरै पत्रकार साथीहरू र अन्य कानुनले त्यहाँ जान चाहिँ अधिकार दिएका व्यक्तिहरू समेत त्यहाँ जानुहुन्छ। यसको व्यवस्था सम्पूर्ण मिलाइसकिएको छ। स्थानीय प्रशासनले पनि यसको व्यवस्था मिलाइएको छ। सवारी साधनहरूको आवागमनको निम्ति पनि आवश्यक बन्दोबस्त गरिएको छ। हामीले निर्वाचन क्षेत्रभित्र कुनै पनि किसिमको सवारी सञ्चालन गर्नको निम्ति निषेध गरेका छौँ। तर अत्यावश्यकीय विषयहरू, कसैको जीवनसँग सम्बन्धित विषयहरू पनि हुन सक्छन्, त्यस्ता कुरालाई भने हामीले यसलाई निषेध गरेका छैनौँ। स्थानीय प्रशासनले यसको बन्दोबस्त मिलाउँछ। निर्वाचनमा सबैको सहभागिता भएको हुनाले स्वाभाविक रूपले अपाङ्गता भएका व्यक्ति, वृद्ध ज्येष्ठ नागरिकहरू, सुत्केरी महिलाहरू लगायत अलिकति तुलनात्मक रूपले शारीरिक रूपबाट कमजोर व्यक्तिहरू आउनु भएको छ भने उहाँहरूलाई अग्र प्राथमिकता दिएर अत्यन्त राम्रो व्यवहारका साथ यो मतदान गर्ने वातावरण बनाइदिनको निम्ति पनि हामीले आग्रह गरेका छौँ र तदनुसारको बन्दोबस्त गरिसकिएको छ।
निर्वाचन शान्तिपूर्ण र अत्यन्तै उल्लासमय वातावरणमा सम्पन्न हुने नै छ। निर्वाचन सम्पन्न भइसकेपछि मतपेटिकाहरूलाई सुरक्षित साथ मुख्य निर्वाचन अधिकृत तथा निर्वाचन अधिकृतको कार्यालयमा पुर्याई मतगणना गरी समयमै यो चाहिँ नतिजा प्रकाशित गर्नको निम्ति पनि सम्पूर्ण बन्दोबस्त मिलाइएको छ। त्यसैले म सबैप्रति यो उपनिर्वाचन जसको विशेष महत्त्व छ र यसले नै आगामी निर्वाचनको निम्ति अब कसरी जाने भन्ने एउटा राम्रो महत्त्वपूर्ण ज्ञान र अनुभव हासिल गर्न सकिने भएको हुनाले यसलाई अत्यन्तै राम्रो ढङ्गले सम्पन्न गर्नको निम्ति हामी हार्दिकतापूर्वक आग्रह पनि गर्दछौँ। सबैको सबैभन्दा राम्रो रातोपाटी.com